मस्त होइन ढेउ मात्रै आएको छैन त्यही पनि म गरिदिन्छु हाम्रो मोटी दोस्तले चाहिँ बनाउँदैछ होइन अनि अर्को राम्रो चाहिँ विकास दोष पनि केही भन्थ्यो So here we are doing some chicken ala king and Kashmiri pulao and green vegetables. As you can see the marination and preparation of that. फाइनली गाइज हाम्रो चाहिँ यता पाक्दैछ होइन अनि हाम्रो शेर्पा दोष अहिले यो के हो यसलाई के भन्छ यसलाई चिकन रोस्ट चिकन रोस्ट बनाउँदैछ अनि हाम्रो उता हाँस्दै छिन् होइन हाम्रो सौजन दोष Guys, here we are making chicken ala king, Kashmiri pulao and green vegetables. As you can see the preparations, here we have green beans and coriander, some onions, cilantro, then ginger, garlic, and you can see the aluminium foils. I don't know what they are gonna do right now. This is the egg whites. What's the egg yolk? What is that? And here we have Chef Smile, Chef Samir, Chef Ashish. He's not chef, he's a cook. Chef the party, and this is dishwasher. And here we have some dishwashers. Here we have some dishwashers like Anil, Asmita, and Vishu. Say hi. Say hi. Hello. Say hi. Here we have some 3 dishwashers. And what about me, guys? I'm the chef. Special guy. अहिलेको सिल्भर पेपरमा बेरेको चाहिँ यहाँ ल्याएर कहाँहरूले उमालेर यसलाई चाहिँ अब उम्लियो होइन अब यो भित्र पाकिसक्यो होला अब के फ्राई गर्नुपर्छ जस्तो लाग्छ कि यसलाई अलिअलि फ्राई गरेर होइन बबाल मिठो हुन्छ ओ अनि हाम्रो यो उम्लेर होइन अहिले फुटाल्नु थालिसकेको छ उता तेलमा तारेर होइन ओए सोचन दोस् केही भनिदेऊ न त के गर्न आँटेको यो ठक्क होइन अब यो यस्तो मिठो हुन्छ नि होइन अहिले मैले पकाएको होइन भरे चाकेर झोल बनाइदिइसकेको छ हाम्रो छिटो छिटो पस्किँदैन होइन भोक लागेर गाँडकोले त्यो अघिदेखि भुँडी कुइँ कुइँ गरेको यता हामीलाई पनि देखाउन याद ब्लगमा अनि हाम्रो पुरी दोष
हामी होइन अनि दोस्त फेरि मख अनि दोस्त फेरि स्पेसल मान्छेसँग निमा दिदी होइन एकदम भोक लाग्यो भरे भ्लगमा आउँछु अब तिमी दोस्त ओभर ह्याप्पी छ यहाँ कहिले सब्सक्राइब हान्छ छैन मेरो त्यहाँ दोस्त ओभर ह्याप्पी छ आफ्नो यहाँ राजकुमारीसँग बस्नु भोक लागिरहेको छ यार ओभर ह्याप्पी दुवैजना छिटो न मिरे ओ इस्माइल ल आएको छैन छैन खाना खाएर मस्त होइन ढ्याउ मात्रै आएको छैन त्यही पनि म गरिदिन्छु अनि हाम्रो मोटो दोस्त पनि खाना खाएर आनन्दले बसिरहेछ अनि केटाहरू सब उता बसिरहेछ विकास दोस्त त्यहाँ रिसाइरहेछ म कुन चाहिँले के अब केटाहरू भाँडामा छ अनि किचन कुक गर्छ अनि जाने हो वाचिङ होइन अब हाम्रो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ हाम्रो भिडियो यहीँ सकिन्छ थ्याङ्क्स फर वाचिङ लाइक एन्ड सब्सक्राइब सेयर होइन बढीमा बढी ल KFC from Ratna Park.